नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दिपेश घिमिरे। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। आज रातिदेखि मौन अवधि सुरु, प्रचार प्रसारमा रोक। गठबन्धनका शीर्ष दलहरू बारा र चितवनको चुनावी सभामा। बारा नै पुगेर ओलीले दिए गठबन्धनलाई चेतावनी। आगामी आइतबार 3वटा क्षेत्रमा हुने उपनिर्वाचनमा पुरानो दलहरू अस्तित्व रक्षाको सङ्घर्षमा। नयाँले दिए चुनौती, गफ होइन काम गर्ने पार्टी छान्नेमा मतदाता प्रष्ट। पवित्र पाशुपात क्षेत्रमा जनप्रतिनिधिकै अपवित्र हरकत। ऐतिहासिक पोखरी मासेर अनाधिकृत बस्ती विस्तार। पशुपति क्षेत्र विकास कोष पनि मुखदर्शक। यमनमा रमजानका लागि दान दिइरहेका बेला भागदौड, 85 को मृत्यु, 322 जना घाइते। दान दिइरहेका व्यक्तिलाई हिरासतमा लिइयो। र ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबले हिमालयन शेर्पालाई हरायो। लाकेश लिम्बुको 1 गोल बन्यो निर्णायक। 18 अङ्कका साथ 3 स्टार दोस्रो स्थानमा उक्लियो। प्राइम न्यूज अब विस्तारमा। वैशाख 10 गते हुने उपनिर्वाचनको प्रचार प्रसारको अन्तिम दिन आज दलहरूले तीनै निर्वाचन क्षेत्रमा प्रचार प्रसारलाई तीव्रता दिएका छन्। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष दलका शीर्ष नेताहरूले बारा पुगी छुट्टा छुट्टै चुनावी सभामा सहभागी भई आफ्नो उम्मेदवारलाई जिताउन अपिल गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाराको गढीमाईमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै निजगढ विमानस्थल छिटै शिलान्यास गरिने बताए। प्रधानमन्त्री प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनको समयमा आफूले भने जस्तै निजगढ विमानस्थलको गृह कार्य सम्बन्धी काम सकेर छिटै शिलान्यास गरिने बताए। उनले बाराको विकासका कामहरू उपेन्द्र यादवको नेतृत्वमा गराउन सरकारले विशेष ध्यान दिने भन्दै उपनिर्वाचनमा जनता समाजवादी पार्टीका अध्यक्ष यादव उम्मेदवार भएको बताए। सभामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपेन्द्र यादवले मधेसको अधिकारका लागि गठबन्धन र सरकारमा सङ्घर्ष गर्ने बताए। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनता समाजवादी पार्टीका अध्यक्ष एवं बारा 2 का उम्मेदवार यादव, लोकतान्त्रिक समाजवादी पार्टीका नेता जितेन्द्र सोनाल लगायतले यादवको पक्षमा मतदान गर्न आह्वान गरेका थिए। बारामा आज नेकपा एमाले पनि चुनावी सभा आयोजना गरेको छ। सभामा एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको सरकार रहिरहे वृद्ध भत्ता काट्ने दाबी समेत गरे। अध्यक्ष ओलीले अहिलेको सरकारले विकासको योजना काटेर आफन्त पोषेको आरोप लगाए। देशमा विकास निर्माणलाई अगाडि बढाउन एमालेको उम्मेदवारलाई विजयी बनाउन उनले आग्रह गरे। बारा 2 मा मुख्य गरी सत्ता गठबन्धनको तर्फबाट उपेन्द्र यादव, एमालेका पुरुषोत्तम पौडेल, जनमत पार्टीका शिव कुशवाहा र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रमेश खरेलबीच प्रतिस्पर्धा हुने देखिन्छ। आज रातिदेखि मौन अवधि सुरु हुने भएकाले दलहरूले चुनावी अभियान आक्रामक बनाएका हुन्। निर्वाचन आयोगले यही वैशाख 10 गते आइतबार हुन लागेको उपनिर्वाचनको तयारी पूरा भएको जनाएको छ। प्रतिनिधि सभा सदस्यका लागि बारा निर्वाचन क्षेत्र नम्बर 2, तनहु निर्वाचन क्षेत्र नम्बर 1 र चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा हुन लागेको निर्वाचनको तयारी पूरा भएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिए। निर्वाचनका लागि सम्पूर्ण सामग्री मतदान स्थलमा पुगिसकेको उनले बताए। त्यस्तै सहायक प्रवक्ता अर्यालले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्नका लागि बिहीबार रातिदेखि मौन अवधि सुरु हुने जानकारी दिए। उक्त अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, उम्मेदवारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न नपाइने। वैशाख 10 गतेको लागि आवश्यक पर्ने निर्वाचनको सम्पूर्ण तयारी आयोगले पूरा गरेको छ। हाम्रो 3वटै निर्वाचन हुने उपनिर्वाचन हुने क्षेत्रहरूमा आयोगले यसभन्दा पहिले नै आवश्यक पर्ने सामग्रीहरू, कतिपय सामग्रीहरू जिल्लामै मौजातबाट चाहिँ चलाइयो, कतिपय अब जिल्लाले वरपरका जिल्लाबाट पनि व्यवस्थापन गरेर मिलाउनु भयो भने वरपरबाट मिलाउन नसकेको जिल्लामा नभएका निर्वाचन सामग्रीहरू आयोगले आफ्नो स्टोरमा रहेको मौजातबाट पठाएर चाहिँ व्यवस्थापन गरेको छ।
आचार संहितालाई कार्यान्वयन गराउन जिल्ला स्तरीय अनुगमन संयन्त्रका साथै स्थानीय प्रशासन सक्रिय रहेको जिकिर गरे। शीर्ष नेताहरूबीच सहमति जुट्न नसक्दा प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन। तत्काल प्रधान न्यायाधीश नियुक्ति गर्नेमा सबै सहमत भए पनि संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशको नाम सिफारिसै गर्न सकेन। संसदका विषयगत समिति र संसदीय सुनवाई समितिको गठन र प्रधान न्यायाधीश नियुक्तिमा एकमुष्ट सहमति खोज्ने एमालेको अडानका कारण सहमति जुट्न सकेन। अर्को संसद बैठक अघि सहमति जुटाउने प्रयासमा शीर्ष नेताहरू छन्। वैशाख 4 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको बैठकमा शीर्ष नेताहरूबीच तत्काल प्रधान न्यायाधीश नियुक्त गर्ने विषयमा सहमति भयो। सहमति बमोजिम हतार हतार संवैधानिक परिषदको बैठक पनि डाकियो। कहाँसम्म भने 8 गते शुक्रबारका लागि तय भएको बैठक 6 गते बुधबार नै डाकिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाको विदेश जाने कार्यतालिकाका कारण बैठक अगाडि सारिएको थियो। तर उक्त बैठकले प्रधान न्यायाधीशको नाम सिफारिस भने गर्न सकेन। संसदीय समिति गठन लगायतका सबै विषयमा एकमुष्ट सहमति खोज्नुपर्ने ओलीको अडानका कारण उक्त बैठकमा प्रधान न्यायाधीशको नाम सिफारिस गर्न नसकिएको सत्तापक्ष बताउँछ। जेठ 15 मा बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यताका कारण बजेट अधिवेशन आह्वान गर्ने बेला भइसकेको छ। माओवादी त यस्तो पार्टी हो, माओवादी केन्द्रको नेतृत्व त यस्तो नेतृत्व हो कि राष्ट्रको समस्या हल हुन्छ भने हर कुरामा चाहिँ लचक हुने। तर तपाईँले लचक मात्रै देख्नुहुन्छ, फेरि माओवादी दृढ पनि त्यत्तिकै हुन्छ नि। यो सहमतिकै साथ हुन्छ। गठबन्धनको टिम पार्टीहरू बसेर यसबारेमा एउटा उपयुक्त निर्णय लिन्छन्। समस्या सिर्जना गर्ने होइन, समाधान खोज्ने हो। तर हिउँदे अधिवेशनमा विचाराधीन केही विषयमा सहमति जुटाउन र संसदलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न शीर्ष नेताहरू छलफलमै छन्। प्रधान न्यायाधीशको नाम सिफारिस गरिसकेपछि संसदीय सुनवाई गर्न संसदीय समिति समेत नरहेको अवस्थामा सुनवाई समिति सदस्यबारे पनि सहमति जुट्नुपर्ने र संसदका विषयगत समितिको नेतृत्वबारे पनि सहमति हुनुपर्ने एमालेको अडान छ। नेकपा एमालेले 10 वटा विषयगत समितिमा 4 वटा समितिको नेतृत्व दाबी गरेको छ भने सुनवाई समितिमा पनि 4 सदस्य मागेको छ। सत्ता पक्ष भने एमालेका यी दुवै मागमा सकारात्मक छैन। तर सत्ता पक्षले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप विधेयकमा एमालेको साथ खोजेको छ। त्यसैले एमाले पनि सके जति बार्गेनिङ गर्ने पक्षमा छ। त्यसैले सबै महत्त्वपूर्ण विषयहरू एकैपटक टुङ्ग्याउनु पर्ने अडानबाट एमाले पछि हटेको छैन। संवैधानिक परिषदको जुन बैठक बसेर प्रधान न्यायाधीश नियुक्तिको प्रसङ्ग तपाईँले उठाउनु भयो, यस सन्दर्भमा पनि के हो भने नियुक्तिको लागि हामी सिफारिस त गर्ला संवैधानिक परिषदले, संसदीय सुनवाई समिति आज हामीसँग छैन, त्यहाँ छलफल गर्न सक्ने परिस्थिति आज पनि छैन भनेपछि हामीले किन ती समितिहरू बनाउने कुरामा आनाकानी गर्ने, किन ढिलाढाला गर्ने, यो कामलाई पनि छिटो अगाडि बढाएर लिएर जाउँ भन्ने सन्दर्भमा नेकपा एमालेको हाम्रो दृष्टिकोण यही हो। यसलाई थप अतिरिक्त कुनै अडान भनेर भनिरहनु पर्ने कुरा होइन, यो नियमित गर्नै पर्ने, अनिवार्य गर्नुपर्ने काम छिटो गरौँ भन्ने भनाइ मात्रै हो। पटक पटक छलफल हुँदा पनि नेताहरू सहमतिमा पुग्न सकेका छैनन्। विशेष गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप विधेयक छोटो प्रक्रियाबाट संसदबाटै टुङ्ग्याउनेमा सत्तापक्षको जोड छ भने विषयगत समितिमा छलफल नगरी यो विषय टुङ्ग्याउन नसकिने अडान एमालेको छ। यही विषयमा कुरा नमिल्दा दलहरूबीच सहमति जुट्न सकेको छैन। त्यस्तै संसदमा विचाराधीन संवैधानिक परिषद सम्बन्धी विधेयक र सम्पत्ति शुद्धिकरण विधेयकलाई पनि छिटो टुङ्ग्याउन पनि सत्तापक्षले प्रतिपक्ष एमालेको सहमति खोजेको छ। तर हिउँदे अधिवेशन अन्त हुने समय आइसक्दा समेत दलहरूबीच सहमति नजुट्दा अलमल कायमै छ। वैशाखको चर्को घामले चितवन, तनहु र बारा जति तातेको छ त्योभन्दा बढी अहिले चुनावी माहौलले तातेको छ। यही वैशाख 10 गते 3 जिल्लाका 3 क्षेत्रमा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न प्रमुख राजनीतिक दलहरू चुनावी सभामा सक्रिय छन्। उनीहरू आफूले निर्वाचन जित्ने दाबी पनि गरिरहेका छन्। तर त्यहाँको माहौल र अङ्कगणित हेर्दा उपनिर्वाचनमा ठूला दललाई आफ्नो जनमत जोगाउनै चुनौती देखिएको छ। 50 वर्ष लागिसक्यो, कति दिनियो सूर्यलाई र रुखलाई मात्र दिएको दिए गर्ने, अब त घन्टीमा दिनियो, अब त फेर्न पर्यो नि घन्टीको मुहार। बाबु देश परिवर्तन गर्न पर्यो त। यी तनहु क्षेत्र नम्बर 1 का मतदाता हुन्। उनीहरू भन्दैछन् कति पुराना पार्टीको पछि लाग्नु, आखिर यिनले गरे के? त्यसैले देश परिवर्तन गर्ने हो भने पहिला मत परिवर्तन गर्नुपर्छ।
त्यसैले नयाँ पार्टीलाई मत दिन्छु। अब चितवन क्षेत्र नम्बर 2 का मतदाताको पनि कुरा सुन्नुहोस्। चितवनवासीले भने ती काङ्ग्रेसका मान्छेले उनका उम्मेदवारलाई छोडेर यसलाई हाल्छन् भोट। ती मान्छे हुन् भने चाहिँ देश बनाउनु सक्ने त्यो गर्नु पर्दैन। सत्यको पनि त हुनुपर्छ। सत्य प्रमाण भन्ने नै अनुभव हो। अनुभव बिनाको प्रमाण हुँदैन। प्रमाण भन्ने माथिबाट हेर्छ अरे। अहिले अघि नै मैले भनिनँ काङ्ग्रेसका उम्मेदवारलाई ऊ आफ्ना मान्छेलाई छोडेर उसले त भन्छ भन्न त ऊ रिसाउला भनेर। तर यसपालिको भोट हेर्नुलाई त समूह त उसलाई दिन्छु, यही रविलाई दिन्छु। उमेरले झण्डै 4 वर्ष पुगेका बुढा समेत नयाँ पार्टी खोज्दै हिँडेका छन् र यी प्रतिनिधि पात्र मात्रै हुन्। कार्यकर्ता बाहेकका धेरैजसो मतदाता विकल्प खोज्नुपर्छ भन्ने मुडमा छन्। त्यसो त यसको झल्को गएको आम निर्वाचनमा पनि मतदाताले प्रष्ट रूपमा दिएका थिए र यो पटक अझै बढी टड्कारो रूपमा छनक दिएका छन्। पुरानो दलहरूको वर्चस्व बिस्तारै चाहिँ के छ भन्दाखेरि चाहिँ अनाकर्षण भइरहेको छ तिनीहरूप्रति, तिनीहरूको पार्टीप्रति, तिनीहरूको नेतृत्वप्रति। अब यहाँले चाहिँ के छ भन्दाखेरि चाहिँ यो चुनावमा पनि म के देख्छु भने नयाँ र पुरानो बिचको द्वन्द्व छ। मलाई थाहा छैन को जित्छ को हार्छ होइन, किनभने म त्यस्तो सर्वे गरेर हिँड्ने मान्छे पनि होइन। तर यो कुरा पक्का के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीले पुराना चाहिँ पार्टीहरू जो मूलधारका राजनीतिक दल भनिन्छ नेपाली काङ्ग्रेस खास गरी सबभन्दा पुरानो पार्टीलाई र अर्को के छ भन्दाखेरि चाहिँ मधेसमा पनि पुरानो पार्टीलाई चुनौती आइरहेको छ। उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतोहरू एकै ठाउँमा हुनु परेको छ। कसको विरुद्ध भन्दा नयाँ पार्टी जनमत पार्टीको विरुद्ध, सीके राउतको विरुद्ध। तनहुँ क्षेत्र नम्बर 1, चितवन क्षेत्र नम्बर 2 र बारा क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनमा पहिले जस्तो काङ्ग्रेस र एमाले वा एमाले र जसपा बीच प्रतिस्पर्धा हुने सङ्केत देखिँदैन। बरु पुराना दल र नयाँ दल बीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। जस्तो तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग काङ्ग्रेस वा एमालेका उम्मेद्वार बीच कडा प्रतिस्पर्धा हुन सक्ने देखिएको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले, नेपाली काङ्ग्रेसबाट गोविन्द भट्टराई र एमालेबाट सर्वेन्द्र खनाल उम्मेद्वार छन्। माहौल आफ्नो पक्षमा पार्न सबै उम्मेद्वार लागिरहेकै छन्। तर स्वर्णिमको पक्षमा जुन माहौल देखिएको छ त्यस्तो माहौल काङ्ग्रेस र एमालेका दुवै उम्मेद्वारको पक्षमा देखिँदैन। यद्यपि बाजी कसले मार्छ त्यो अहिले नै भन्न सकिन्न। तर के चाहिँ प्रश्न भन्न सकिन्छ भने यहाँ मुख्य प्रतिस्पर्धा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले र काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराई बीच हुनेछ र पुराना पार्टीलाई पहिले जस्तो यसपटक सहज हुने छैन। यद्यपि सबै उम्मेद्वारले जितको दाबी गर्न भने छाडेका छैनन्। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। सरकारले सार्वजनिक खरिद नियमावली विपरीत भएको राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली सम्बन्धी कार्यविधि खारेज गरेको प्रश्न पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले सार्वजनिक खरिद नियमावली र राष्ट्रिय हित विपरीत देखिएकाले कार्यविधि खारेज गर्ने निर्णय गरेको जानकारी दिइन्। निजी कम्पनीलाई नागरिकको डाटाको पहुँच दिने काम उचित नभएकाले यो विषयमा छानबिन समितिले थप निष्कर्ष निकाल्ने उनको भनाइ छ। त्यस्तै प्रवक्ता शर्माले मिटर ब्याजीहरूको समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको भन्दै यस सम्बन्धी समस्या समाधानका लागि केही ऐन संशोधनको तयारी भइरहेको जानकारी दिइन्। कुन मिटर ब्याजी कुन तरिकाले ठगिएको छ त्यसको उजुरी लिने आएको थियो। त्यो उजुरी लिने आयोग बनिसकेपछि हामी त त्यसको ऐन पनि संशोधन गर्दैछौँ। आज मात्रै हाम्रो विधेयक समितिको क्याबिनेटको विधेयक बैठक पनि थियो र त्यहाँ बैठकमा पनि हामीले एउटा मिटर ब्याजलाई जुन पहिला क्याबिनेट डिसिजन गरेको थियो मिटर ब्याजलाई एउटा के अरे फौजदारी अपराधको रूपमा त्यसलाई दर्जा दिने र त्यसलाई त्यो अनुसारको कानुनी व्यवस्था गर्ने भन्ने निर्णय अनुसार आजको केही नेपाल ऐन संशोधनको विषयमा पनि यो विषय परेको छ, त्यो छलफल भइरहेकै छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता शर्माले राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने, लेखा परीक्षणमा बोर्डको सदस्यमा चार्टर अकाउन्टेन्ट भोजराज पाण्डेलाई मनोनयन गर्ने निर्णय भएको जानकारी दिइन्। बैठकले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाका लागि जग्गा प्रदान गर्ने
निर्णय पनि गरेको छ। पशुपति क्षेत्र विकास कोषको ठिक अगाडि केही दशक अघिसम्म एउटा शानदार पोखरी देखिन्थ्यो। भण्डारखाल बगैँचासँगै जोडिएको यो पोखरी आज कहाँ छ? न नयाँ पुस्तालाई थाहा छ, न त पुरानो पुस्ता नै चुइक्क बोल्छन्। पशुपतिनाथको नाममा रहेको यो पोखरी जनप्रतिनिधिकै मिले मतोमा मासिएको तथ्य फेला परेको छ। काठमाडौँ महानगरपालिकाका जननिर्वाचित वडा अध्यक्ष नै पोखरी मास्न लागेको तथ्य पनि फेला परेको छ। पशुपति क्षेत्र विकास कोषको ठिक अगाडि केही दशक अघिसम्म एउटा शानदार पोखरी देखिन्थ्यो। भण्डारखाल बगैँचासँगै जोडिएको यो पोखरी आज कहाँ छ? न नयाँ पुस्तालाई थाहा छ, न त पुरानो पुस्ता नै चुइक्क बोल्छ। पशुपतिको नाममा रहेको यहाँको पोखरी खोइ भनेर सोध्ने समेत कोही छैन। यहाँ स्थानीय जनप्रतिनिधि र पशुपतिका कर्मचारी समेत तै चुप मै चुप भएपछि पोखरीको अस्तित्व समेत नामेट भएको छ। यी घरहरूलाई हेर्नुहोस्, यी घर त्यही हराएको पोखरीलाई चिहान बनाएर खडा भएका हुन्। यहाँ झन्डै 1 दर्जन घरहरू पोखरी पुरेर बनेका छन्। 3 रोपनी 6 आना क्षेत्रफलमा फैलिएको पोखरी राजनैतिक दलका नेता कार्यकर्ताले नै कब्जामा लिएर पोखरी माथि नै यसरी घर खडा गरेका छन्। नेपाली काङ्ग्रेस वडा कमिटीका नेतादेखि नेभी सङ्घका क्याम्पस सभापतिसम्मले पशुपतिको नाममा रहेको पोखरी पुरेर यी घरहरू बनाएको प्रमाण हामीले फेला पारेका छौँ। यो नक्सा हेर्नुहोस्। 2021 को नक्सा अनुसार किता नम्बर 93 मा प्रष्टसँग पोखरी रहेको देख्न सकिन्छ। तर अहिले पोखरी त छैन नै, खाली जग्गा समेत भेट्न मुस्किल छ। यो नक्सा पनि हेर्नुहोस्। यो 2042 सालमा भएको नापीको नक्सा हो। यो नक्सामा प्रष्ट देख्न सकिन्छ पोखरीको जग्गा यसरी कित्ता काट भएको। यद्यपि त्यो बेला घरहरू भने नबनेको स्थानीय वयोवृद्धहरू सुनाउँछन्। पछिल्लो 20 वर्षको अवधिमा यहाँ यी सबै घरहरू बनेका हुन्। हेर्नुहोस्, पोखरीको 3 रोपनी 6 आना मध्ये कसले कति जग्गा खाए। किता नम्बर 101 का धनी पद्मा राईले 2 आना 2 पैसा 2 दाम। किता नम्बर 102 का धनी अम्बिका देवी अधिकारीले 14 आना 1 दाम। किता नम्बर 103 का धनी नानी मैया वैद्यले 15 आना 1 पैसा 1 दाम। किता नम्बर 104 का धनी कान्छी संगतले 2 आना 2 पैसा। किता नम्बर 106 का धनी कान्छी संगतले 1 आना 2 पैसा। किता नम्बर 110 का धनी देवलक्ष्मी संगतले 3 पैसा 2 दाम। किता नम्बर 111 का धनी नीलनाथ प्याकुरेलले 2 पैसा 2 दाम। किता नम्बर 112 का नाम नखुलेका धनीले 10 आना 3 पैसा 2 दाम। किता नम्बर 113 का धनी जगत बहादुर श्रेष्ठले 2 दाम। किता नम्बर 117 का धनी ईश्वरी वैद्यले 7 आना 3 पैसा। जग्गा खानेहरूले खाएका चाहिँ कसरी रहेछन् भने छेउको केही आना निजी जग्गा किन्ने र साथमा रहेको पोखरीको सार्वजनिक जग्गा सर्लक्कै मिच्ने धन्दा चलाएका रहेछन्। जस्तो पशुपति क्याम्पसका नेभी सङ्घ सभापति मनोज वैद्यका बाबु ईश्वरी वैद्यले 6 रोपनी केही दाम जग्गा किनेका रहेछन्। बाँकी 7 रोपनी 3 दाम जग्गा या पुकु पोखरीको मिचेका रहेछन्। त्यसो त यहाँ व्यक्तिले मात्रै पोखरी मास्ने र त्यही घर बनाउने काम गरेका छैनन्। वडा अध्यक्षले समेत भवन बनाउने प्रयत्न गरेका छन्। किता नम्बर 112 को नाम नखुलेको भनिएको धनी वडा कार्यालय हो, जसले 10 आना 3 दाम 2 पैसा जग्गा यसरी तारबार गरेर घेरेको छ। सार्वजनिक जग्गा र पोखरी संरक्षण गर्नुपर्ने वडा आफै पोखरी मासेर खाने काममा सक्रिय भएको छ। पशुपतिको नाममा रहेको भण्डारखाल बगैँचा सँगै जोडिएको यपुखु पोखरीको अवशेष क्षेत्रमा छौँ हामी,
जहाँ तपाईँ देख्न सक्नुहुन्छ यी जमिन यति मात्रै खाली छ। यो 3 रोपनी 6 आना जग्गा मध्ये अरू सबै हडपिसकेको छ। यो 10 आना जति जग्गा बाँकी छ यहाँ, त्यो पनि वडा कार्यालयले संरक्षण गर्नुको साटो यो क्षेत्रमा उल्टै वडा कार्यालयको भवन बनाउने भन्दै यो क्षेत्र यसरी तारबार गरेर घेरिएको छ। पोखरीको संरक्षणका लागि होइन, कतिसम्म भने यो क्षेत्रमा यसरी यहाँ वडा कार्यालयको भवन निर्माणका लागि भनेर राखिएको यो बोर्ड जहाँ विरोध भएपछि यसरी घुमाएर राखियो। तपाईँ देख्न सक्नुहुन्छ, हामी तपाईँलाई यो घुमाएर देखाउन चाहन्छौँ। यहाँ लेखिएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालय भवन निर्माण स्थल, ताकि यो पोखरी थियो 3 रोपनी 6 आना क्षेत्रफलमा फैलिएको पोखरीमै संरक्षण गर्नुको साटो उल्टै वडा कार्यालयले यहाँ वडा भवन बनाउने भनेर यसरी भवन निर्माण स्थल भनेर बोर्ड नै टाँगेको छ। जनप्रतिनिधि संरक्षण गर्ने होइन, मासी खान पल्किएका छन् भन्ने एउटा उदाहरण यो पनि हो। वडा अध्यक्ष आसमान संगतको घरसँगै टाँसिएको पोखरी यसरी गायब हुँदा समेत उनी रहस्यमय ढङ्गले चुपचाप बसेका छन्। आफ्नै पोखरीमा घर बन्दा समेत पशुपति क्षेत्र विकास कोषका कर्मचारी र पदाधिकारी मुन्टो फर्काउँदै हिँडेका छन्। अझै भनौँ उनीहरू राजनीतिक दलका नेता कार्यकर्ता सामु निरीह बनेर चुपचाप बसेका छन्। नेपालमा उपचार गराउँदा उल्लेख्य सुधार नभएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारत लगियो। तर उनलाई नेपालमै उपचार सम्भव छ, किन भारत लगियो भनेर चिकित्सकहरूले नै विरोध गरेका छन्। छातीमा सामान्य संक्रमण देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेललाई गत 18 गतेदेखि 22 गतेसम्म त्रिवी शिक्षण अस्पतालमा भर्ना गरेर राखिएको थियो। रिपोर्टको आधारमा संक्रमणले फोक्सोमा थोरै पानी जमेको देखिएको थियो। त्यसबेला सुईबाट 1 साता र मुखबाट 1 साता गरी करिब 2 साता एन्टिबायोटिक समेत चलाइएको थियो। तर गत सोमबार भिडियो एक्सरे गर्दा समेत सो पानी यथावत रहेको पाइएपछि पानी झिकेर परीक्षण गरिएको थियो। रिपोर्ट सामान्य नै आए पनि पटक पटक संक्रमण देखिएकोले सरकारकै जोडबलमा भारतमा उपचारका लागि पठाइएको प्रधानमन्त्री पुष्पकमल दाहालको दाबी छ। अलिकति अस्वस्थ हुनुभएको त पक्कै हो, तर गम्भीर होइन। हामी धेरै चिन्ता गर्नुपर्ने स्थिति थिएन। हिजो बसेरै हामी छलफल गरेका हौँ। बिहानसम्म आउँदो अलिकति सुधार थियो, अझ सुधार हुँदै थियो। तर डाक्टरहरूले एकचोटि राम्रो उपकरण भएको ठाउँमा जाँच्दा छिटो सन्चो हुन्छ भनेको हुनाले मैले नै रामचन्द्रजीलाई सल्लाह दिएँ। उहाँ त भन्दै हुनुहुन्थ्यो यही भए त मलाई यही ठिक हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। तपाईँ हामीले निर्णय गर्ने होइन यस्तो कुरा। देशको बारेमा राजनीतिको बारेमा त हामी निर्णय गरौँला, तर उपचारको बारेमा निर्णय त डाक्टरहरूले गर्थ्यो। डाक्टरले जे भन्छन् तपाईँले मान्नुपर्छ भनेको थिएँ, अनि मात्रै मान्नु भएको थियो। अहिले दिल्ली स्थित एम्स अस्पतालमा राष्ट्रपति पौडेलको उपचार जारी छ। यता स्वदेशमै दक्ष जनशक्ति र उपचारको राम्रो प्रबन्ध हुँदाहुँदै उपचारका लागि बाहिर गएको भन्दै विरोध सुरु भएको छ। वीर अस्पतालका चिकित्सकहरूले अहिले सामाजिक सञ्जाल मार्फत स्वदेशमै दक्ष जनशक्ति र स्रोत साधन हुँदाहुँदै भारतमा उपचारका लागि किन लगियो भनेर प्रश्न गरेका छन्। एम्सबाटै छातीरोग विषयमा डीएम उपाधि हासिल गरेका 3 जना वरिष्ठ कन्सल्टेन्ट वीर अस्पतालमा कार्यरत छन्। स्रोत र साधन पनि राम्रो भएको छ। पौडेलको उपचार वीर अस्पतालमै हुन सक्ने उनीहरूको दाबी छ। राष्ट्रपति चाहिँलाई उपचार गर्ने अनि चाहिँ चिकित्सक समूह बनाएर समिति बनाएर सुरु गर्नु पर्थ्यो, त्यो गर्नु भएन होइन। त्यो कुरामा म डाक्टर अनिलसँग चाहिँ विश्वस्त पनि छु। अब यदि यो प्यानेलले नै भनिदिएको हो, यो कसैले चाहिँ अनि चाहिँ नेपालमा प्रश्न पनि उठाउँदैन थियो। भिआइपीलाई भर्ना गरेपछि एउटा चाल्नुपर्ने प्रोसेसमा त्यहाँको हस्पिटल डाइरेक्टरले, इन्स्टिच्युट अफ मेडिसिनको डिनले 2 जनाकै ठुलो कमजोरी भयो। उहाँले ठुलो अनि चाहिँ कमी कमजोरी देखाउनु, त्यो नगर्नु पर्थ्यो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले नेपालमा राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी नै नदिनु गलत भएको बताए। उपचारका लागि विज्ञ चिकित्सकको टोलीले उपचार गर्नुपर्ने र स्वास्थ्य अवस्थाको विषयमा नियमित अपडेट दिनुपर्ने भए पनि नेपालमा भएका दक्ष चिकित्सकको परामर्श बिना उपचारका लागि अन्य देशमा लैजानु गलत भएको उनको भनाइ छ।
यसअगाडि राष्ट्रपति, प्रधानमन्त्री तथा अन्य उच्च पदस्थ अधिकारीहरूमा पनि सामान्य अवस्थामा पनि विदेशमा उपचारका लागि जाने प्रविधि हाबी थियो। नेपालमा उपचार सम्भव नभए रोग पत्ता नलागेको खण्डमा थप उपचारका लागि अन्य देश जानुलाई स्वाभाविक मान्नुपर्छ। तर नेपालमा सम्भव हुने उपचारलाई समेत बेवास्ता गरेर राष्ट्रको ढुकुटीबाट देशका अस्पताल चार्नुले भने गम्भीर प्रश्न उठेको छ। भेरी नदीमा निर्माणाधीन बेली ब्रिज भाँचिँदा 2 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गत जाजरकोटको तल्लु बगर र रुकुम पश्चिमको 820 कोट जोड्ने निर्माणाधीन बेली ब्रिज भाँचिँदा त्यहाँ काम गरिरहेका 2 जना श्रमिकको ज्यान गएको प्रहरीले जनाएको छ। नलगाड नगरपालिका 12 मा निर्माणाधीन पुल भाँचिएको हो। उक्त समयमा पुलमा हिँडिरहेका 3 जना भेरी नदीमा खसेर बेपत्ता भएका छन् भने अन्य 8 जना घाइते भएको प्रहरीले जनाएको छ। सख्त घाइते भएका 3 जनालाई उपचारका लागि अस्पताल लगिएको छ। अन्य घाइतेहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। त्यस्तै बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 103 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 1645 को नमुना परीक्षण गर्दा 103 जनामा कोरोना संक्रमण देखिएको हो। बिहिबार थपिएका संक्रमितसँगै नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या 397 पुगेको छ। संस्थागत आइसोलेसनमा 26 जना, आइसियुमा 8 र भेन्टिलेटरमा 3 जना उपचाररत रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोना संक्रमणबाट आज मात्र 61 जना निको भएर घर फर्किएका छन्। संक्रमण बढेसँगै स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउन सबैमा आग्रह गरेको छ। भारतमा कोरोना संक्रमण दर बढ्दै गएपछि नेपालका सीमावर्ती जिल्लाहरूमा समेत जोखिम बढेको छ। संक्रमणको जोखिम बढेपछि सीमा नाकाहरूमा चेक जाँचमा कडाई गरिएको छ। भारतबाट आउनेहरूका कारण संक्रमणको जोखिम बढेको भन्दै पर्साको वीरगञ्जमा चेक जाँच थालिएको छ। बुधबार मात्र वीरगञ्ज स्थित शङ्कराचार्य गेटमा रहेको कोरोना हेल्थ डेस्कमा गरिएको चेक जाँचका क्रममा 1 जनामा कोरोना संक्रमण देखिएको छ। हामीले दिनभरिमा लगभग 90 जनाको आदत टेस्ट गरेको छौँ भनेपछि बाँकी अरू सबैजनाको हामीले स्क्रिनिङ टेस्ट गरेको छौँ। स्क्रिनिङ भनेको टेम्परेचर लिने हो। त्यसपछि चाहिँ हामीले अरू सबैको कोभिड एन्टिजेन टेस्ट गर्छौँ। बाँकीको हामीले बढी चाहिँ बाहिरबाट आउने मान्छेहरूको टेस्ट गर्छौँ। दाँतको उपचार गराउन आएका बिरामीको परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। जिल्लामा कोरोनाका बिरामी देखिन थालेपछि स्थानीय त्रसित बनेका छन्। त्यस्तै जिल्ला स्वास्थ्य कार्यालयले सीमावर्ती क्षेत्रमा स्वास्थ्य सतर्कता बढाएको जनाएको छ। काठमाडौँको कपन स्थित सरस्वती नगरमा एक महिलामाथि चक्कु प्रहार भएको छ। बिहिबार दिउँसो पसलमा बसिरहेकी निरु पाण्डे भट्टराईमाथि चक्कु प्रहार भएको थियो। चक्कु प्रहारमा घाइते भएकी भट्टराईको उपचारका लागि महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा लगिएको थियो। अस्पताल पुर्याएपछि केही बेरमा चिकित्सकले मृत घोषणा गरेका छन्। चक्कु प्रहार गर्ने व्यक्ति भने फरार छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धानमा कार्यरत अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिषद काठमाडौँको टोली घटनास्थलमा पुगेर अनुसन्धान अघि बढाएको छ। घटनाबारे थप विवरण भने आउन बाँकी छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले लागु औषध कोकिन सहित 2 विदेशी नागरिक पक्राउ परेको जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ब्युरोले लागु औषध कोकिन 1 केजी 80 ग्राम सहित भारतीय नागरिक रविन्द्र कुमार र केन्याका नागरिक पिलिसिया वन्जालाई पक्राउ गरेको जनाएको छ। काठमाडौँ वडा नम्बर 17 मा रहेको एक होटलमा रहेका भारतीय नागरिकको साथमा रहेको कालो रङको कपडाको झोलाभित्र लागु औषध कोकिन फेला परेको र घटनाको थप अनुसन्धान गर्दा इथियोपियाबाट काठमाडौँसम्म ल्याई भारतीय नागरिकलाई कोकिन दिने केन्याका नागरिकलाई 1000 अमेरिकी डलर सहित अर्को होटलबाट पक्राउ गरिएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक चक्रराज जोशीले जानकारी दिए। बरामद
भारत लागू औषध कोकिनको अन्दाजी अवैध बजार मूल्य 2 करोड 33 लाख रुपैयाँ बरामद गरेका छौँ, जुन 1 किलो 80 ग्राम छ। यो कोकिन चाहिँ हामीले यो ठमेलमा अवैध रूपमा चाहिँ कोकिनको कारोबार हुँदैछ भन्ने विशेष सूचनाको आधारमा हामीले चाहिँ प्रहरी परिचालन गरेका थियौँ र प्रहरी परिचालन गरिसकेपछि वैशाख 1 गतेदेखिको सूचनालाई डेभलप गर्दै जाँदा वैशाख 5 गते हामीले लिने र ल्याउने र लिने मान्छे समेतलाई हामीले चाहिँ पक्राउ गर्न सफल भएका छौँ। पक्राउ परेका विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट लागू औषध मुद्दामा म्याद थप गरी थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। उद्योग विभागले विदेशी लगानीको स्वीकृत स्वचालित मार्ग मार्फत गर्न सक्ने व्यवस्था गरेको छ। विभागले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हाललाई 2 करोडदेखि 10 करोडसम्मका परियोजनाहरू प्रस्ताव भएका तोकिएका उद्योगमा स्वचालित मार्ग मार्फत विदेशी लगानी गर्न सक्ने व्यवस्था गरिएको जनाएको हो। उक्त प्रणालीलाई पूर्ण कार्यान्वयन गर्दै सरकारका सम्बद्ध निकायहरूसँग आबद्ध गर्ने र विभागको सेवालाई पूर्ण अटोमेसन गर्ने गरी तयारी भइरहेको विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिए। स्वचालित मार्ग अर्थात् अटोमेटिक रुटबाट विदेशी लगानीकर्ताहरूले 100% वा नेपाली लगानीकर्तासँग संयुक्त लगानी सम्झौता मार्फत लगानी गर्न सक्नेछन्। लगानी स्वीकृत गर्न विभाग आइरहनु नपर्ने उनले बताए। सेक्टरका उद्योगहरू र त्यहाँ यो उद्योग हुन्छन् भनेर लेखेको छ, त्यसैलाई मान्यौँ अहिले हामीले सेक्टर र सब सेक्टर। त्यसमा अनुमति लिनुपर्नेलाई राखेनौँ, जस्तै क्यासिनो जस्ता पूर्व अनुमति लिनुपर्नेलाई राखेनौँ हैन। त्यस्ता चिजहरूलाई हामीले एक्सक्लुड गर्यौँ। जुनमा अर्को कुनै लले गभर्न गर्छ, अर्को कुनै निकायले पूर्व स्वीकृति दिनुपर्छ, त्यस्ताहरू हटाएर औद्योगिक व्यवसाय ऐनको अनुसूचीमा भएका उद्योगहरूलाई राख्यौँ हैन। अब त्यो कारणले गर्दा अहिले हामीले चाहिँ त्यो गरेको सूचना आउन ढिलो भएको भन्दा पनि अब चाहिँ मलाई के लाग्छ भने हामी पनि तयार भयौँ। अब त्यो नेपाल सरकारको प्रक्रिया पूरा गरेर यता हामीले सँगसँगै तयारी गरेको। नेपालमा लगानी मैत्री वातावरण सृजना गर्नका लागि उद्योग विभागले प्रशासनिक प्रक्रियालाई थप सरलीकरण गर्ने यो प्रणालीको विकास गरेको जनाएको छ। साताको अन्तिम कारोबारको दिन नेपाली शेयर बजार सूचक नेप्सेका दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से 15.73 अङ्कले घट्दै 1904.40 बिन्दुमा बन्द भएको हो। दोहोरो अङ्कले घटेको बजारमा आज कारोबार रकममा समेत सङ्कुचन आएको छ। आज 98 करोड रुपैयाँ बराबरका 32 लाख किता शेयर खरिद बिक्री भए। आज 33 कम्पनीको शेयर मूल्यमा मात्र सुधार भयो भने 178 कम्पनीमा गिरावट आएको छ। त्यस्तै 8 कम्पनीको मूल्य भने स्थिर छ। अब स्पोर्ट्स न्यूज। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबले हिमालयन शेर्पा क्लबलाई पराजित गरेको छ। आज एन्फा कम्प्लेक्स 7 दुबाटोमा भएको खेलमा 3 स्टारले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। 3 स्टारको जितमा लाकेन लिम्बुले खेलको 14औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। खेलको 48औं मिनेटमा हिमालयनका कप्तान विश्वास श्रेष्ठ पेनाल्टीमा गोल गर्न चुकेका थिए। 3 स्टारका पिटर शोगुनले अबायोमीलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि हिमालयनले पेनाल्टीको अवसर पाएको थियो, तर विश्वासको पोस्ट बाहिर प्रहार भयो। जितसँगै 3 स्टार 10 खेलमा 18 अङ्क जोडेर दोस्रो स्थानमा उक्लिएको छ। हिमालयन 9 अङ्कका साथ 13औं स्थानमा रहेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। आज रातिदेखि मौन अवधि सुरु। प्रचार प्रसारमा रोक। गठबन्धनका शीर्ष दलहरू 12 र चितवनको चुनावी सभामा 12 नै पुगेर ओलीले दिए गठबन्धनलाई चेतावनी।
आगामी आइतबार 3वटा क्षेत्रमा हुने उपनिर्वाचनमा पुरानो दलहरू अस्तित्व रक्षाको सङ्घर्षमा नयाँले दिए चुनौती, गफ होइन काम गर्ने पार्टी छान्नेमा मतदाता प्रष्ट। पवित्र पाशुपत क्षेत्रमा जनप्रतिनिधिकै अपवित्र हरकत, ऐतिहासिक पोखरी मासेर अनाधिकृत बस्ती विस्तार, पशुपति क्षेत्र विकास कोष पनि मुख दर्शक। यमनमा रमजानका लागि दान दिइरहेका बेला भागदौड, 85 को मृत्यु, 322 जना घाइते, दान दिइरहेका व्यक्तिलाई हिरासतमा लिइयो। र ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबले हिमालयन शेर्पालाई हरायो। लाकेश लिम्बूको 1 गोल बन्यो निर्णायक। 18 अङ्कका साथ 3 स्टार दोस्रो स्थानमा उक्लियो। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।